नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति वे वे हल्का रमाइलो। सिंको समेत नभास्ने को कुरा मात्र ठुलो बेकारको कुरा छाड्दै लखर लखर डुलो अति बन्नु मुखा दर्शक बोली दिउ कि पाक विसंगति व्यतिथिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो चाया गयो पोतो गयो भए स्मार्ट बोर्ड प्रयोग गरी हेरे सबले वेलकम को नेचर गोल्ड नेचर गोल्ड www.welcome-international.com नम्बर 1 पेस्ट कंट्रोल हाम्रा सेवाको लागि 98183705525 कीटनाशक औषधिको लागि 98577772 नम्बर 1 पेस्ट कंट्रोल रामबाण फिल्म बनाएर फिल्मको हिरो हुन लागिसकेको थियो काँक्रा काट्न जारे त्यो किन्ने पनि मोर इक्रा इक्रा ए ठिको ला त अनि के भो काली आमा अघिदेखि रुनु मात्रै हुन्छ केही भन्दा नि भन्नुहुन्न के भो बल्छी जङ्गल गएको आउँदै आएन चुप लाग्यो तिमीहरू के हो नासिरा जङ्गल गएको मान्छे आइहाल्छ नि काली आमा यसरी चिन्ता लिनुपर्छ त घाँस लिन गएको हो कि दाउरा लिन गएको हो कि बारी पुगेन होला आएन त्यसो भनेर कहाँ हुन्छ काली आमा बल्छी कतिखेर गएको हिजोदेखि गएको नि आएकै छैन हिजोदेखि आएको छैन माफ गर्नु है काली आमा हामी त आधा घन्टा एक घन्टा मात्र आउन ढिला गरेर तपाईँ यसरी रोको भनेर सोचिरहेको त्यही भएर पो हाँसेको त अब यसरी हराएको हो भने त सबै गाउँलाई भन्न खोज्न जानु पर्यो नि त होइन प्यारे दिदी त्यही त भनौँ भने मेरो कुरा कसैले सुन्दैन छोरो आउला आउला भनेर राति 12 बजीसम्म हेरेर बसी छोरो आउँदै आएन मेरो बल्छी आउँदैन कि क्या हो किराउनालाई थाग्रो काट्न भनेर हामी बसेको गोठमाथि जङ्गलमा गएको अहिलेसम्म आएन त्यसो भए त खोज्न जानुपर्छ काली आमा पानी त बरु पछि भर्दा पनि हुन्छ कुरेर बस्नु Thank you.
नातिनी हामी खोज्न गइहाल्छौँ नि हामी मिलेर त्यही त पिर नगर्ने क्या पिर गर्नु हुँदैन कृष्णहरू पनि आउनुभयो अब सबैजना मिलेर खोज्न जानुपर्छ हामी लाउनु कृष्ण बाबु लाउनु भगवती बाबु लाउनु माटै नानी जाउनु बाबा मलाई त डाबैसक्यो जाउनु छिटो नातिनु काल दिदी हामी यत्रो गाउँले छौँ तपाईँ किन आत्तिनु पर्यो हामी छँदैछौँ नि हामी जान्छौँ नि खोज्न कमजोर हुनुहुन्छ क्या उहाँलाई लिएर जङ्गलतिर नजाउँ सम्झाइ बुझाइ गरेर यहीँ छोडौँ हामी मात्रै जाउँ क्या कुरो ठिकै हो काल दिदी तपाईँ बुढी मान्छे जङ्गलमा जानु भएन हामी यत्रो गाउँले छौँ हामी खोजेर ल्याउँछौँ नि पल्छीलाई किन तपाईँले दुःख पाउने होइन बाबु म पनि जान्छु म डाबैछु म कसरी पाउनु एक्लै पर्दैन के कालीमा पर्दैन तपाईँ किन जानु पर्यो हामी यत्र गाउँले गएर खोजेर ल्याइहाल्छौँ नि तपाईँ ढुक्क भएर बसौँ न जसरी भए पनि बल्छीलाई खोजेरै ल्याउँछौँ हामी कालीमा तपाईँ पिर नगरी बस्नुहोस् हामी बल्छीलाई जसरी पनि खोजेर लिएर आउँछौँ म उस्ति प्रभु म के गरौँ भगवान ईश्वर ल हामी अब यो जङ्गलमा आइपुग्यौँ अब यसले सबैजना ग्रुपै जानु भन्दाखेरि हामी टिम बाँड्यौँ एउटा टिम यो साइडमा हेर्ने अर्को टिम यताले अनि एउटा टिम चाहिँ यो सिधा गरेर हेऱ्यौँ अनि त्यसै गर्दाखेरि छिटो भेट्ने अरू पोखो कता कता यता कता गए हाम्रो परिवार पो यता आएछ यताबाट बल्छी दाई ए बल्छी बल्छी बाबु तपाईँहरूलाई यो बाघ नजिक आयो भने बाघको गन्ध आउँछ भन्ने कुरो थाहा छ मलाई अलिअलि बाघको गन्ध आयो जस्तो लागिरहेको छ है नजिकै बाघ भयो भने चाहिँ गनाउँछ गनाउँछ है गन्ध त छेउछाउै छ है गन्ध त नजिक नजिकै आउनु थालेको अघिदेखि आफूलाई पेट कट कट काटेर ठुस ठुस भइरहेको छ बाघ गनाएको भने त स्याल पो गनाएको रहेछ त अनि प्यारी आफ्नो लोग्ने गनाएको र बाघ गनाएको थाहा पाउँदैनौ तिमी हेर हेर बेजति मान्छे अगाडि आएर यत्रो बेजत गराएको घरमा बासी झुलो नखाऊ यस्तो खानु हुँदैन तताएर खाऊ भन्दाखेरि त लाग्नुपर्छ नि बासी झुलो पनि कति पावरफुल त पुरै जङ्गलै गनाउँछ म त बाघै आयो भन्दा अनि मैले पनि त नि डोराएको म लिङ्कु पिताङ रे यसो गर्यो जाँलाई चाहिँ लिङ्कु पिताङ भन्यो जाँ खोलेर फालिदियो सर्टलाई लिङ्कु पिताङ भनेको छ फालिदिया छ इष्टकोट लिङ्कु पिताङ भनेको छ फालिदिया छ लिङ्कु पिताङ के पिताङ पिताङ भनिरहेको यो त म मर्यो नि फाल्दिनँ यो के लगाइदिए यस्तो यो के लगाइदिएको ल ल के लगाइदिए होला मलाई चिलाएर उल्का भइसक्यो घर जाम भने बाँड यस्तो गरिहाल्छ तन्काएर हानु हानु गर ल ल जान्न जान्न भोक लाग्यो क्या भोक यहाँ कुद्यो के भाषा बोल्ने नि थाहा छैन
खुवाउने हो मलाई खुवाउने हो यिनीहरूको भाषा राम्रोसँग बुझिन्न हिँड्न लाग्यो फेरि छिङ्कु पिताङ भनेर छिङ्कु पिताङ तिन फोनको घुमाइन्थ्यो नि थाहा पाउँछ के भन्यो के भन्यो कस्तो टासिना तेरि कहाँ कहिले जुङ्गा थत्ता तान्या छ कहिले दारी तान्या छ मसँग मस्कियो कि के गर्ने होला त नाना कातो माकुन्ते नमाकुन्ते नमाकुन्ते फेरि के भयो यसलाई गर्छ रिसाइ जस्तो छ ए गाउँमा चाहिँ नेप्ची कति पल्ट रिसाउँदा त कति फकाए अब यो रिसाएर यो त बल्छीको लुगा जस्तो छ त मास्टर नि त्यो त बल्छीकै लुगा हो बाबा बाबा बल्छीको लुगा हो त पत्ती त यो यो त राम्रो सङ्केत होइन है कृष्ण भाइ अब कतै इष्टकोट भेटिन्छ कतै हातपट्टु भेटिन्छ के भएको यो त्यही त यसो उसो छरिएर हेरौँ न अरू चिज पनि भेटिन्छ कि बल्छीको कतै सर्ट ल लुगा जति सबै जङ्गलमा छरिया छ कतै जङ्गली जनावरले घिच्याउँ त घिच्याएन यसलाई ज्वरो भेट्यो भने खबर आइदिए पनि हुन्थ्यो हेलो दाजु बाबु काली आमा यहाँ बल्छीको चाहिँ हुन्छ हेलो दाजु बाबु दाजु बाबु होइन यहाँ जङ्गलमा चाहिँ हामीले यो बल्छी हिँडेको पाइला भेट्थ्यौँ ठ्याक्कै त्यस्तै छ पाइला लौ न कृष्ण बाबु पाइला मात्रै होइन मान्छे भेट्यो भने फोन गर्नुहोस् न म त यहाँ मन हातेर डा चटपटी भइसक्यो कहाँ जाउँ के गरौँ भएछ लौ न कृष्ण बाबु हुन्छ काल दिदी हामी मान्छे नै लिएर आउँछौँ ल बाबु ल छिट्टै भेट्यो भनेर फोन आइदिए पनि हुन्थ्यो हे भगवान् हे प्रभु किन हाने यसरी कपडा भेट्यो भनेपछि मान्छे अतालिँदैन
कुन्ताको त कुन्ताको त अता लिएर मर्न आएको छ काली अनि कपडा भेटेको त के बम बम भेटे भन्नु त मैले बोल फेर नबोल ला तेरो मान्छेले त्यसै बताइदिन कुटी चाहिँ अब जे भयो यो संकेत चाहिँ राम्रो होइन अब त्यसको लास भए पनि सास भए पनि हामीले छिटो भन्दा छिटो भेट्नु पर्छ यो कपडा भेट्ने चाहिँ राम्रो चाहिँ अवस्था होइन संकेत होइन ला के लिएर हात फेरि पानी अमला हो कि के कुरालाई फेरि हजुर होइन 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 नमान्थे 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 तेरि क्या मान्थे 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 तेरिका के भन्दा नि कुरो मिल्दैन पुरो यसको बुढी चाहिँ एक ठाउँको ढुकुरुक्क दुःख बाजे भन्नु पऱ्यो कुरो मिलि पो हाल्छ कि खुसी हुन्छ नि बल्ल कुरो थाहा पायो है बल्ल कुरो थाहा पायो केही पऱ्यो भनेदेखि चाहिँ नै यसो ठुस्की हात गऱ्यो नि कुरो मिल्दो रहेछ यिनीहरू है ठुक्क पानी मरुवाहरू यो उमेरमा जाब एउटा बाघसँग पनि डराएर हुन्छ मेरो अगाडि आइहाल्यो भने त म त निम उठेर फालिदिन्छु त्यसलाई अब यो हाम्रो उमेर भने त उड्या चरा छोप्ने ढुङ्गा खाए पचाउने माटो खाए पचाउने यो उमेर पनि डराएर हुन्छ क्या तिमीहरू यो उजी किन यसरी कुदेको बाघ मार्छु भनेर धाकिँदै थियो डरले क्या तयारी भएको थियो डरले वरा त केटाले बाघ भेटायो भने निबटेरै मार्ने रहेछ यसो मान्छे आउँदाखेरिको खाराङ गुरुङ सुन्नु भने त केटो पत्ता तल हुँदो रहेछ केही नबोली बस्यो भने यसो डर लाग्छ भनेर बाना बनाने बाघसँग त कहाँ सकिन्छ ल जाउँ जाउँ अब सबै उतैतिर गएको छ हामी पनि उतै जाउँ फेरि भाउ त्यो खतरा खुचुरी चाहिँ कम गरौँ है फेरि बार मार्ने हाम्रो मासु यतै हुन्छ यो जङ्गल जङ्गल हिँड्नुभन्दा त बरु यसले चरो ताके बेला भाग्नुपर्छ है क्या हो पिसाब फेर्न किन्तु पिसाब तुर्रा
सुसु गर्न गएको सुसु हिँडेको होइन तिर्तिक भनेर हुन्छ त यहाँ अब तिमीहरू पो जङ्गली मान्छे त अब हामी त कहाँ अब कस्तो कस्तो ठाएर पस्थ्यो भने अहिले म त घुमाएर तुरुतुक तुरुतुक भने होला यहीँको यहीँ यसका बुढी आइपुग्यो के गर्दै माथि हेर्न माथि तेरो बुढी लितु यहीँको यहीँ कहाँ हो यहाँ उसको बुढी आइरहेछ यहाँ तुर्तुक तुर्तुक भनेर आएर त थाक्रा काट्ने हिँडे मान्छे कस्तो ठाएर फसियो अब यो त डाँडा उक्लेर बोलाउँदा त सुनेन अब रुखमा चढेर सुन्छ न त ल यी केटाकेटी त थाकेर बसे तिमीहरू पनि थाक्यौ हाम्रो चाहिँ फलाम जान हो त बरु यसो गरौँ मास्टर साहब अब अरूलाई कतिको विश्वास लाग्छ लाग्दैन मलाई चाहिँ थाहा छैन मलाई चाहिँ धेरैचोटि परेको हुनाले एकदम नै विश्वास लाग्छ अघि हामी आउँदा बाटामा एउटा गाउँ थियो नि त्यो गाउँमा जान्ने धामी छ त्यसलाई गएर देखौँ ठ्याक्कै पत्ता लाग्छ धामी देखाउने हजुर कुरो त ठिकै भन्यो है मास्टर यो बखतले के एकचोटि देखाउने हो त परा छैन देखाउनु बुवा मलाई यो धामी र झाँक्रीको ठिक्कै विश्वास लाग्दैन भने त्यही त भन कृष्ण अङ्कल कहाँ अहिलेको जमानामा पनि यो धामी झाँक्रीमा विश्वास गरे हुन्छ त विश्वास गर्नु नगर्नु आफ्नो कुरा हो नि अब एकचोटि देखाउँदै के जान्छ त त्यही पनि सबै गुहार गर्दै जानुपर्छ भने पनि छैन हामी यहाँ बस्दै गरौँ उहाँहरू दुईजना गएर चामल देखाएर आउनुहुन्छ बाँकी यहाँ भएकोले खोज्दै गरौँ हुँदैन मास्टरले ठिक भने बखतै म तयारी हामी धामी कहाँ जान्छौँ तिमीहरू यता खोज्दै गर ल ल ल तिमीहरूले फेला पार्यो भने चाहिँ हामीलाई खबर गर्नु है टाइममै ल ल ल एकैठा बस्ने एकातिर मात्रै हिँड्ने गरेर हुँदा फिजारिएर खोजौँ त सबै कोही यता कोही यता ल परमेश्वर त्यो हाम्रो केटो कहाँ चाहिँ गयो होला त पत्ता लगाइदिनु पर्यो हेर्दैछु त कति हतार गरेको देउता आउनु परेन त अलि अप्ठ्यारो बाटो पो गयो भन्छ अप्ठ्यारो बाटो भन्नाले भन्नाले केटो मरेको चाहिँ छैन जिउँदैछ तर तपाईँहरूले मात्रै भेटाउन अलिक गाह्रो हुन्छ जस्तो लाग्यो लाउनु परमेश्वर अब के गर्ने त अब तपाईँहरूले मात्रै खोजेर भेट्दैन म पनि सँगसँगै जाउँ ल भइहाल्छ नि लौ न हजुर जाउँ न ल तपाईँ यो बोक्नुहोस् है छिटाओ
म मनुष्य हो, तपाईँहरूसँग पिसाज टाँसेर आएको रहेछ, तपाईँहरू आफ्नो हिसाबले खोज्नुहोस्, यो थालिदिनुहोस् त, मलाई ढ्याङ्ग्रो दिनुहोस्, म यता खोज्न जान्छु, तपाईँहरू यता जानुहोस्, मैले पाएँ भने अगाडि म लिएर आउँछु। ल के खालको धामी होला, तपाईँहरू यता जानु म यता जान्छु रे, अब हामी यता र उता गरेर बिहानदेखि खोजेकै हो। ए छोड्दैन छोड्दै, उसको देउताले काम गरेन होला, के गर्नु त, अब जाउँ हामी यतै खोज। अनि खुब विश्वासिलो भयो हामी तिमीले, हो नि त। च्यान डाँडा पो रहेछ, ए यहाँ च्यान डाँडा रहेछ है, नडराओ। दुइटै छैन नि त बुढे, ए साल्ला रे, अबे बुढा यताबाट गा जस्तो लाग्यो, सबै यताबाट आ जस्तो लाग्यो त, म त हो खतम, खोज्न खोज्न आएको, म आफै हराए कि बुढा, ए बुढा, सबु बुढा। अर्कै बाटो आएछु क्या, म त मिनाजुले हुनुहुन्न, दिदी नै छैन नि त, म त हराएँ क्या, दिदी मिनाजु, दिदी बल्छी त कहीँ पनि भेटिँदैन त यार, खै कहाँ गयो, यो सोतारे नि कम्ता कोतारे नि क्या, मलाई त दिनभरि यत्रो खोजिसक्यो कहीँ भेटिँदैन, के गर्दैछ होला यति बेला, लाएको लुगा पनि जङ्गलभरि छ, के लायो होला, के खायो होला। ल ल नेप्री दिदी, धेरै पिर नगर्नु, भेटिला नि, खै भेटिन्छ भन्नु कि भेटिँदैन भन्नु, मलाई त कस्तो पिर परेछ सबिना, भेटिन्छ भेटिन्छ, धेरै पिर नगर्नु, खै अब यो जङ्गलभरि लुगा भेटेर देख्दाखेरि त मलाई त्यसको आशै लागेको छैन। तँ धेरै अलछिन नबोल त, के भेटिँदैन भने, कस्तो खालको हावा कुरा गरे अहिले, त्यही त जङ्गलभरि लुगा भएपछि यो राम्रो लक्षण हो त, अनि नचाहिने कुरा गर्दा, ल ल भो भो, यो धेरै गल्पति नगरौँ, बरु थकाइसकै पछि मारौँला, लास बहिनी सास बहिनी भेट्नु त पऱ्यो नि, खोज्न होइन, खालि गल्पति गरेका छ, झडा गरेका छ, खोज्न त भनेर दुईजना तिनजना एकातिर लागौँ त बरु फिजारिएर, कहाँ गयो त फेरि तिनीहरू, बुढी कता हो, साली कता हो, बुढी, ए बुढी, फेरि के हो यो, तेरे का बुढी कता हो, साली कता हो, यो के, माथि जानुभन्दा त बरु तलै भाग्नु पर्ला जस्तो छ, यहाँ त कसैले मसान पो खेलाइरहेछ क्या हो, बसेर छौँ, कहाँ चाहिँ खोज्ने होला त बखतै, अब यो बल्छीलाई थाक्न पनि थाक्नु थाक्यो नि, हैरान भइयो, के भयो झाँक्रीजी, मैले चामल फुकेर हानेको एउटा घाइते बाघ यतातिर आएको देख्नुभयो तपाईँहरूले, चामल फुकेर हानेर घाइते बनाएको बाघ, हे मनुष्य, म कहाँ हतियार चलाउँछु त, मैले चलाउने भनेको मन्त्र त हो, यही आए कि क्या हो, भाग मनुष्य भाग, अरे तपाईँहरू यहाँ, अनि वहाँ, ए झाँक्रीजी, तपाईँ त हतियार होइन मन्त्रै चलाउनु हुँदो रहेछ नि, देखिहाल्यो नि, कहिले काहीँ त डर लागिहाल्छ नि मनुष्य, ए अयु त देखा त यही पो रहेछ त, अनि उहाँले पत्ता लाग्नु भयो त हराएको मान्छे, अँ हराएको मान्छे यो जङ्गलमै छ तर कहाँनिर छ त्यो ठ्याक्कै चाहिँ पत्ता लाउन सकेको छैन, ल फेरि के आयो, ल खसा खुसुरो त गर्ने नै हुँदो रहेछ, ऊ सबै अरू मान्छे आएको ऊ चाहिँ भाग्यो, कस्तो खालको धामी ल्यायो तपाईँहरूले, बखतेको सिफारिस हो, अब मलाई राम्रै भएको थियो त्यही भएर सिफारिस गरेको नि, अघिसम्म चाहिँ राम्रो छ भने त, त्यही त डराएर भागेको होइन हौ,
अलि परतिर गएर चामल फुकेर मन्त्र हानौँ कि भनेर हो रहेछ। मान्छे पत्ता लाउने खालकै मान्छे खोज्नु भएको रहेछ नि हजुरहरूले। अब एकजना बल्छीलाई खोज्न आएको, अब आफ्नै ग्रुपै हराइसक्यो, कोही कता खोइ, मेरी सुहानी कता हो, सालजानी कता हो। ए हाम्रो ग्रुप आएको रहेछ पिसा साहब, त भागे त यो झाँक्री त। अब यो झाँसे साँक्री त भर भर हुँदैन, हामी आफू आफ्नै बरु चारैतिर फिजेर तिमीहरू कसैले भेटेन है? ल अब यताको बाटो खोज्यो, अब यताको बाटो लागौँ त। ल के खान दिया यो गीत गाएर न गीत गाएर न मलाई चाहिँ भाग्छ भनेर रुखको पनि हु माथि बालकुनेमै राख्छ, उनीहरू चाहिँ फेदा बसेर नानी त कानी कान्तु के हे नेसु इकु इकु भन्दा भोक लाग्यो भोक। तिमीहरू जाओ मुखा दर्शक बोली दिऊ कि पाक विसङ्गति व्यथितिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो।